कार्यक्रम समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। नेपालको शिक्षा क्षेत्रको विकासका लागि सुरुमा जति बेला प्रादेशिक संरचना थिएन र क्षेत्रीय संरचना थियो, ती आधारमा विश्वविद्यालयहरूको प्रारम्भ सुरु गरियो। त्यसपछि विषयगत विश्वविद्यालयहरू पनि स्थापित हुँदै गए। यस क्रममा मध्यपश्चिम विश्वविद्यालयले अहिले नयाँ कुलपति आइसकेपछि केही नयाँ कार्यक्रम गर्ने र विश्वविद्यालयलाई नयाँ पहिचान दिने कोसिस गरेको देखिन्छ। आज हामी मध्यपश्चिम विश्वविद्यालयले गरेका कामहरू र त्यसका आगामी कार्यक्रमहरूका विषयमा केन्द्रित रहेर उपकुलपति डाक्टर नन्दबहादुर सिंहसँग कुराकानी गर्दैछौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँ उपकुलपति हुन जानुभयो, तर तपाईँ त्यहाँ जाने केही अब्जेक्टिभ थियो नि त? तपाईँका दिमागमा केही कल्पनाहरू थिए, म युनिभर्सिटीलाई यस्तो बनाउँछु, के सोच्नु भएको थियो? वास्तवमा म द युनिभर्सिटी टोकियोमा पिएचडी गर्दै गर्दा मैले ग्लोबल र्याङ्कका विश्वविद्यालय कस्ता हुन्छन्, त्यो विश्वविद्यालयमा R&D रिसर्च एन्ड डेभलपमेन्ट के हो, अनि विश्वविद्यालयले ज्ञान कसरी जेनेरेट गर्छ, उत्पादन गर्छ, त्यो राज्यको लागि किन त्यो आवश्यक छ, अनि विश्वविद्यालय मानव जातिको आशाको केन्द्रबिन्दु किन हुन् भन्ने कुरा मैले त्यहाँबाट बुझेँ। र विश्वविद्यालय भन्दाखेरि सम्मानित विश्वविद्यालय, आज तपाईँले नाम लिन्छौँ नि, हार्वर्ड भन्छौँ, अक्सफोर्ड भन्छौँ, क्याम्ब्रिज भन्छौँ, यसै भन्दाखेरि द युनिभर्सिटी टोकियो भन्छौँ। म आफूले त्यो टोकियो युनिभर्सिटी पढ्दा मैले यो महत्त्व बुझेँ। वास्तवमा विश्वविद्यालय त साह्रै ठुलो रहेछ, विकासको पनि आधार रहेछ, सम्पूर्ण विकासको आधारै शिक्षा हो भन्ने लाग्यो। र मैले त्यहाँ अनुसन्धान गर्दा 4-5 वर्षमा वास्तवमा शिक्षा के हो भन्ने कुराको डेप्थमा के बुझ्ने अवसर पाएँ नजिकबाट। र नोबेल प्राइज किन पाउँछन् मान्छेले, कसरी के हुन्छ भन्दा त मैले के भने मेरो देश त साह्रै सुन्दर रहेछ, धेरै चिजहरू बाँकी छन् यहाँ उत्खनन गर्न भनेर मैले वास्तवमा पिएचडी सकेको दोस्रो दिनमा मलाई द युनिभर्सिटी टोकियोले जब दिएको थियो, त्यो छोडेर म नेपाल फर्केँ। फर्किनको कारण तपाईँले भनेको एउटै हो कि तराईदेखि हिमालसम्म यस्तो सुन्दर देश पाइन्न। अब यसमा विश्वविद्यालयहरू सेन्टर अफ एक्सलेन्स भएर, होइन, अब शैक्षिक क्षेत्रको समुन्नत सेन्टर भएर लाखौँ विद्यार्थीहरूलाई नेपाली मात्र होइन संसारभरिका आकर्षण गरेर र यो एकाडेमिक इन्डस्ट्री भन्छ नि, प्राज्ञिक उद्योगको रूपमा भएछ अरबौँ रुपियाँ खरबौँ रुपियाँ नेपालले इन्कम गरेर विकसित हुनुपर्छ नेपाल भन्ने हिसाबले म वास्तवमा फर्किया हो। र त्यसपछि यो बिचमा दोहोरोमा 90 पछि परिवर्तनपछि यो आशा होला भन्ने पनि हामी साह्रै, तब हामीले लडेर ल्याएको बहुदलीय व्यवस्था, मलाई बडो आशा थियो। तर केही समयको अन्तरालमा विकास त भयो, यसलाई जिरोमा जानु हुँदैन, नेगेटिभ तरिकाले जसरी मान्छेहरूले कमेन्ट गर्छ त्यस्तो होइन। बहुदलीय व्यवस्थामा त हामीले धेरै विकास त गरेका छौँ नि, तर कस्तो भने त्यो सिस्टमेटिक विकासको बाटोमा हामी जान सकेनौँ। भ्रष्टाचार बढ्यो, बजार भाव नियन्त्रण भएन, जनताका चाहना पुरा भएनन्। यस्तो अवस्थामा अझै पनि शिक्षाकै महत्त्व, यो सबै कुरा गर्ने शिक्षाले भनेर लागेर म यही चिन्तन, यही फिलोसफीबाट कहाँ जाने भन्दाखेरि कि त मैले पढाएको मेरो विश्वविद्यालय जहाँ मैले 3 दशक पढाएको छु त्रिभुवन विश्वविद्यालय, त्यहीँ बस्नु पर्थ्यो, होइन भने अर्को ठाउँ जाने ठाउँ कहाँ भन्दा म जन्मेको ठाउँ कर्मथलो एउटा, अर्को जन्मथलो। त्यसो भएर यो जन्मथलो कर्णाली भएकोले कर्णालीमा रहेको मध्यपश्चिम विश्वविद्यालय जो केन्द्रीय विश्वविद्यालय हो सङ्घीय, अनि त्यसमा जाने भन्दा पनि प्रतिस्पर्धाको बाटो खुल्यो। मैले त प्रतिस्पर्धा लगाएँ। 33 जना मध्ये 3 जना 6 महिनापछि आयो, 3 जना मध्ये मेरो अन द टप थियो। अनि सामान्य प्रधानमन्त्रीले मलाई नियुक्ति गर्नुभयो। त्यो जाँदाखेरि तपाईँले भनेको कुरा के थियो भने मैले 4 वर्ष यहाँनिर भने यो जस्तो म छानिएँ भन्नुभयो नि, नेपालमा युनिभर्सिटीका बेसी छान्ने, रजिस्ट्रार छान्ने कुरामा राजनीति अत्यन्त हाबी देखेको थियो। तपाईँ कतै राजनीतिक पुच्छर समाउनु भयो? होइन, समातेन। मैले तपाईँले यही कुरा भन्दैछु, म वास्तवमा लगाउ थिइनँ होला। त्यहाँ सम्मानित प्रधानमन्त्रीको निर्देशनमा 2टा कुरा, स्पेसलाइजेसन र क्वालिफिकेसन आधारमा अब विश्वविद्यालय भिसीहरू सेलेक्सन गर्ने परम्परा सुरु भयो। अब हामीले यो खालको कुरा गरेर विज्ञापन निकाल्छौँ, अब लगाउनुहोस् भनेर त्यतिखेरको शिक्षा मन्त्री गिरिराज मणिले एक दिनको बिहानको न्युजको आएको मेसेजमा आयो थियो। अनि मैले त के गजब कुरा आएछ भने मैले, किनभने तपाईँले भने जस्तै पोलिटिक्स सधैँ छ भनेपछि भोलिपल्ट त गोर्खापत्रमा आयो विज्ञापन। विज्ञापन आएपछि तपाईँको 7 दिन भने त्यसपछि उहाँले बढाएर 15 दिन गर्नुभयो। 7 दिनभित्र त्यो शनिबार भन्ने पनि थाहा छ मलाई, र 7 दिनभित्र तपाईँले चाहिँ
आफ्नो भिजन पेपर र सिबी स्टेटमेन्ट अफ द प्रब्लम त भिजन पेपर के हो, किन बिर्स्यो भने लेखेर पठाउनुहोस् भनेपछि मैले वास्तवमा मल्टिमिडिया, त्यसपछि एउटा मेरो प्रोजेक्ट चट्ट किन म 4 वर्षमा बिर्स्यो भने 4 वर्ष मैले कहाँबाट कहाँ जाने, केमा मेरो चाहिँ आधार हो, मेरो इम्प्याक्ट केमा हो भन्ने कुराको मैले क्लियर कट भिजन राखेँ। त्यस 5वटा कुरा राखेको थिएँ मैले। के हुन्थ्यो? एकाडेमिक एक्सिलेन्स नम्बर 1। अहिले नेपालमा सबभन्दा समस्या त शैक्षिक समुन्नति छैन नि। एकाडेमिक एक्सिलेन्स नम्बर 1। नम्बर 2, अब विश्वविद्यालयहरूले 21औं शताब्दीमा सरकारले दिएको पैसा खाएर बस्नुहुन्न। विश्वविद्यालय पनि सेल्फ रिलायन्ट, आफू आत्मनिर्भर हुने इकोनोमिक ग्रोथका प्रोजेक्टहरू पनि सुरु गर्नुपर्छ र विद्यार्थीहरूलाई पार्ट टाइम दिनुपर्छ। अरू देशको विश्वविद्यालय छ नि त। त्यो दोस्रो कुरा मैले सुरु गर्ने। अनि तेस्रो कुरा के भने महत्त्वपूर्ण कुरा, हामी 5 वर्ष 10 वर्षमा कोर्स सब्जेक्ट चेन्ज गर्दैनौँ, पाठ्यक्रमहरू परिवर्तन गर्दैनौँ। वास्तवमा त 21औं शताब्दीको महत्त्वपूर्ण विश्वविद्यालय भनेको त नाउँले होइन नि, त्यसको कोर्स सब्जेक्टले हो। कस्तो कोर्स सब्जेक्ट त्यहाँ पढाइन्छ र त्यो पढेको कोर्स सब्जेक्टमा प्र्याक्टिकल थ्योरी कति छ त्यसमा, अनि त्यसका आधारले चाहिँ म उसको सेलेक्सन हुने रहेछ। अनि मैले त्यो कोर्स सब्जेक्टको इम्प्रुभ पनि भनेन मैले, होइन त रिभिजिट पनि भनेन, नयाँ शब्द प्रयोग गरेँ, रिडिजाइन अफ द कोर्स सब्जेक्ट। रिडिजाइन अफ द कोर्स सब्जेक्ट भनेको पुनर्संरचना गर्नुपर्छ। त्यो अहिलेको कोर्स सब्जेक्ट चल्दैन भन्ने तेस्रो कुरा। त्यसमा मेरा भित्र कुरा छन्, मैले व्याख्या गरिनँ, विषय मात्रै भने। चौथोमा युनिभर्सिटी पनि युनिभर्सल, तपाईँलाई थाहै छ युनिभर्सिटी यसको नलेज ग्लोबल हुन्छ, त्यसैले यसको इन्टरनेसनल फ्लेभर त चाहियो। त्यसलाई हाम्रो एमयु अन्तर्राष्ट्रिय इन्टरनेसनल रिलेसन र एक्सचेन्ज, के को लागि एक्सचेन्ज भन्दा भिसीहरू रजिस्ट्रारहरू बाहिर जान घुम्नका लागि होइन, त्यो एमयु के को लागि भने दुईवटा विश्वविद्यालय बिचमा एक्सचेन्ज होस्, प्रोफेसरहरू विद्यार्थीहरू, र हाम्रो विद्यार्थी त्यहाँ जाउन्, त्यहाँको विद्यार्थी यहाँ आउन्, हाम्रो प्रोफेसर त्यहाँ जान्, त्यहाँ प्रोफेसर यहाँ आयो भने हाम्रो प्रोफेसरको लेभल कस्तो छ भन्ने कुरा र अनि बाहिरबाटको प्रोफेसरको लेभल कस्तो छ भन्ने कुरा विद्यार्थीले बुझ्नु पाउने भने, त्यसैले एकाडेमिक एक्सचेन्ज, इन्टरनेसनल रिलेसन र एकाडेमिक एक्सचेन्ज गर्नुपर्छ भन्ने चौथो नम्बर थियो। 5औं नम्बरमा तैँले जतिसुकै जे भने पनि लास्टमा विश्वविद्यालयहरू ठिक छन् कि छैनन्, कुन ठाउँमा जान्छन् भन्ने कुराको त भौतिक पूर्वाधार त चाहियो। अब सर म्याडम बस्ने कोठा छैन, क्लासरुम छैन, टोयलेट राम्रो छैन, गार्डनिङ छैन, लाइब्रेरी छैन, लाइब्रेरीको बिल्डिङ छैन, कहाँ गएर पढाउनुहुन्छ? विश्वविद्यालयको लागि फेरि त लास्टमा राखे पनि महत्त्वपूर्ण कुरा के रहेछ भने फिजिकल इन्फ्रास्ट्रक्चर रहेछ। यी 5वटा कुरा बनाएर एउटा मोडल युनिभर्सिटी, कस्तो मोडल युनिभर्सिटी? R&D र इनोभेसन। मैले तपाईँलाई शब्द फरक छ। अर्को भाषामा भन्ने भने STI पोलिसी, साइन्स टेक्नोलोजी र इनोभेसन, विज्ञान प्रविधि र नवप्रवर्तन। त्यो पनि केमा भने R&D। अहिलेको नेपालको विश्वविद्यालय रिसर्च एन्ड डेभलपमेन्टमा बेस छैन नि, अहिले टिचिङ गरे। हाम्रो हेर्नु न, म पढाउने युनिभर्सिटी त्यसको नाम नै के थियो भने सेन्ट्रल टिचिङ युनिभर्सिटी, सेन्ट्रल टिचिङ डिपार्टमेन्ट। टिचिङ भनेको के हो? टिचिङ त अटोमेटिक हुन्छ नि, गर्नुपर्थ्यो के भने टिचिङ गर्ने, रिसर्च गर्ने, रिसर्च आएको कुरा फेरि क्लासमा पढाउने, त्यसको आर्टिकल निकालेर प्याटेन्ट लिने। त्यसैले के रहेछ भन्दाखेरि विश्वविद्यालय रिसर्च एन्ड डेभलपमेन्ट, रिसर्च भन्ने कुरा आउँछ, त्यो प्रोडक्ट र बजारमा लिनु डेभलपमेन्ट लिन्छ, त्यसले सोसियो इकोनोमिक डेभलपमेन्ट गराउँछ। हो, यो मोडलको विश्वविद्यालय बनाउनुपर्छ भनेर मैले कल्पना गरेँ, त्यही हिसाबले म गएको थिएँ। अब तपाईँको कार्यकालको लगभग 70% समय व्यतीत भयो, के गर्न सकेँ जस्तो लाग्छ तपाईँलाई? अब तपाईँलाई छोटो मैले भन्दा अब त्यो नम्बरिङ भन्दा धेरै होला, तर मैले तपाईँलाई सिनप्सिस भन्छु। नम्बर 1, सिस्टम सेटअप थिएन युनिभर्सिटीमा, अस्तव्यस्त थियो। मैले गएपछि यो कोभिडको पहिलो र दोस्रो कोभिडको लहरमा 27 देखि 30वटा अब युनिभर्सिटीलाई चाहिने सिस्टम सेटअपका कार्यविधिहरू पास गरियो र बनाइयो, र त्यो अब छिटै बाहिर आउँदैछ, प्रोडक्ट अब देखिँदैछ। त्यो सफ्टवेयर थियो तर महत्त्वपूर्ण थियो। मैले बुझेको त सिस्टम सेटअप रहेछ महत्त्वपूर्ण कुरा, त्यसलाई लाग्यो। त्यसमा अहिले डिजिटल युनिभर्सिटी बनाउने देखेँ संसारमा। युनिभर्सिटी एउटा लेभलमा लिनेको लागि हामीले कुरा गऱ्यौँ, एउटा सिस्टम सेटअपको कुरा भन्छु। दोस्रो कुरा मैले के गरेँ भने भ्रष्टाचार व्याप्त थियो, अब तपाईँलाई फ्रेङ्कली भन्दा। त्यसैले मैले भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता र ट्रान्सप्यारेन्सी, यो दुईवटा कुरा प्रजातन्त्रका आधार हुन्। ती तपाईँ भ्रष्टाचारको विरुद्धमा उच्च मान्य लाग्नु भएन भने, तपाईँ प्रोफेसर हुनुभयो, भिसी हुनुभयो, त्यसपछि तपाईँले भ्रष्टाचार गरेर पैसा कमाउन लाग्नु भयो भने त्यो त दुर्भाग्य हो नि। मैले के भने बरु मलाई पुगेन माग्न चाहन्छु, साथीहरूसँग माग्छु, भ्रष्टाचार गर्दिनँ भनेर मैले सक खाएँ आमा बाबुको नाउँमा। र मेरो छोरी छैन, छोरा छैन, एउटै छोरी छ, विश्वविद्यालय छोरा बनाउँछु भने त कुनै पपुलर लिस्ट उनलाई मैले भोट माग्नलाई गरे होइन। मलाई पीडा के हो भने यस्तो सुन्दर देशमा संसारभरकै विद्यार्थीहरू आउनुपर्नेमा आज हामी हाम्रा विश्वविद्यालय बन्द गरेर सबै विद्यार्थीहरू बाहिर पठाउने अवस्था आयो। मलाई पीडा थियो।
त्यसैले मैले के भने पैसा कमाउँथ्यो भने टोकियो युनिभर्सिटी जब छोडेर म किन आउँथेँ नेपालमा। त्यसैले मैले के गरेँ भने कुनै हालैले भ्रष्टाचार गर्दिनँ भनियो। म जाँदा 40 करोड बेरोजगारी थियो, अहिले 3 करोड 52 लाख। तपाईँको टेलिभिजन मात्र भन्छु कि 3 करोड 52 लाख ल्याउनु नेपालभरिका लागि प्रत्येक प्रोजेक्टको लागि एउटा उदाहरण छ। प्रत्येक संस्थाका मान्छेले आफ्नो बेरोजगारी घटाएर 0 ल्याउनु न, देश त बनिहाल्छ नि। त्यो भन्नु गर्दाखेरि अनि दोस्रो कुरा के भने तपाईँको ट्रान्सप्यारेन्सी, तपाईँले गर्ने निर्णय लुकाउनु हुँदैन, सबैको सहमति लिएर जानुपर्छ। त्यो कुरा हामीले सुरु गऱ्यौँ। र अर्को महत्त्वपूर्ण कुरा के भने त्यसको टोयलेट राम्रा थिएनन्। तपाईँले म पब्लिक युनिभर्सिटीको कुरा गर्छु, सानो कुरा गर्छु, धेरै मोटा कुरा गर्दिनँ। अर्कोको लाइब्रेरी राम्रो थिएन, गार्डन थिएनन्, बिल्डिङहरू 12 वर्ष भए अहिले पुराना भए, केही पनि थिएन। अहिले मैले सिम्पल सबै बिल्डिङहरूलाई रिनोभेट गरेँ र त्यहाँ चाहिनेमा तपाईँको चाहिँ डस्टरलाई हटाएर त्यहाँ चाहिनेमा अलिकति पनी गरियो। त्यसपछि चाहिनेमा एक्रुल कार्पेट हालियो। त्यसपछि कार्पेटमा 15-20 जना मान्छे लिएर अत्याधुनिक कलर कोडमा 25वटा ब्रान्डिङ, अहिले मध्यपश्चिम विश्वविद्यालय ब्रान्डिङ गर्न हाम्रा कलर कोड छन्। विश्वविद्यालयका ड्रेस छन्, मैले लगाएँ, मेरो विश्वविद्यालय ड्रेस हो यो। अहिले म तपाईँको बेच्न जो छु यो मध्यपश्चिम विश्वविद्यालयको ड्रेस हो। यस्तो ड्रेस हामीले पास गरिसक्यो। अहिले सबै ड्रेस, विद्यार्थीको ड्रेस छ, सरहरूको ड्रेस छ, प्रशासनको ड्रेस छ र अफिसियलको ड्रेस छ, त्यसपछि सेक्युरिटीको ड्रेस छ। र यो कुरा गरेर हामीले अब अहिले ब्रान्डिङ युनिभर्सिटी बनाउँदैछौँ। त्यो बनाउँदा टोयलेटमा 13वटा चिजहरू अहिले नाउँ नभनौँ, 13 चिज अनिवार्य राख्नुपर्ने। त्यो टोयलेट प्राइभेटभन्दा सुन्दर हुनुपर्ने बनाएका छौँ होइन। त्यसपछि अहिले हेर्दाखेरि के छ भने सुन्दर प्रत्येक कोठामा जानुहोस् कार्पेट छन्, अनि त्यसपछि टेबल र कुर्सी छ विद्यार्थीलाई बस्ने, मल्टिमिडिया छ र अत्याधुनिक तपाईँको साइन बोर्डहरू छ। र यो मैले भन्नु पर्दैन, यहाँहरूले गएर हेरे पनि हुन्छ। र यो खालको अहिले चेन्ज भयो। र हामीले भर्खरै पनि अब युएनको मोडलमा हामीले नेपाल र विश्वविद्यालयको झन्डा राखेर डेकोरेसन र चारैतिर जाने रिङ रोडहरू र अनि विश्वविद्यालयको ब्याक साइडमा चाहिँ 4-5 हजार मान्छे आउने कन्भोकेसन हल, के अरे हाम्रो ग्राउन्डहरू सबै बनाएर अहिले नयाँ तरिकाले चारैतिर वाल लगाइसकेका छौँ। वाल हुन्छ नि 20 बिघामा वाल 10 देखि 12 फिट, 12 फिट मतलब बिघामा पनि सेन्ट्रल ग्रेजुएट स्कुलहरूमा पनि अहिले वाल र तल चाहिँ इन्जिनियरिङको वाल कति 99% सकिएको छ। 3-4 महिनामा त सक्छौँ। अहिले तपाईँलाई छोटो भन्दा 6वटा बिल्डिङ पहिले सुरु भएका तिनीहरूको कम्प्लिट गरेर ह्यान्डओभर, नयाँ बिल्डिङको 6वटाको एक तला अब 2-3 महिनामा हाल्दैछौँ, फाइनल लेभलमा छ। त्यसपछि 4वटा नयाँ बिल्डिङ, यी मेरा कार्यकालमा भएका। त्यसपछि अब अर्को के भन्छु भने अहिले मैले नेपालमा विद्यार्थीको भर्ना लिँदा सिस्टम थिएन, सिस्टममा राखेका छौँ। एकाडेमिक क्यालेन्डर, तपाईँले महत्त्वपूर्ण कुरा, नेपालमा कुनै पनि विश्वविद्यालयमा एकाडेमिक क्यालेन्डर छैन जस्तो लाग्छ मलाई। र मैले पहिलो मेन्टेन हुँदैन छैन, मैले पहिलो कोभिडमा एकाडेमिक क्यालेन्डर फर्स्ट, सेकेन्ड अहिले थर्ड एकाडेमिक क्यालेन्डर छ। त्यो अनुसारको हामीले कोभिडको बिचमा पनि 70-80वटा एक्जाम लाग्यो अनलाइन, त्यसको रिजल्ट अन टाइममा निकाल्यौँ। एउटा पनि एकाडेमिक इयरका कुरा गर्नु, एउटा पनि चाहिने एकाडेमिक चाहिनेमा तपाईँको सेमिस्टर लस भएन मध्यपश्चिम विश्वविद्यालयमा। अहिले हामी 45 दिनभन्दा अगाडि रिजल्ट निकाल्ने प्रयासमा छौँ र यो गरिरहेका छौँ। यसले गर्दा के छ, त्यति मात्र होइन, म गएपछि कृषि थिएन, ग्रेजुएट स्कुल अफ एग्रिकल्चर खोल्यौँ। अहिले 132 बिघा जग्गा जनताले दिएका छन्, 4वटा होस्टेलहरू, 2टा बिल्डिङहरू छन्, 2टा नगरपालिका बिचमा त्यसलाई भइसके। अब भएर पढाइ सुरु भइसक्यो। गत साल खोलेर फर्स्ट ब्याच गत साल गयो, अहिले सेकेन्ड ब्याच गयो बिएससिएजीको। त्यहाँ जनताको बिचमा रामघाटमा राखेका छौँ, सबै खुसी छन्। 20-30 वर्ष जनता लडेको प्राप्त गरेका छन्। त्यसपछि अझै भर्खरै युनिभर्सिटी भ्यालीभित्रै 3 बिघा जग्गा तपाईँको चाहिँ स्वीकृतिकै जनताले दिएको छ। त्यहाँका माननीय त्यहाँका चाहिँ वडा अध्यक्षलाई सब आउनु भएको छ। त्यो पनि मैले जनताको बिचमा त ग्रेजुएट स्कुल दिने कुरा गऱ्यौँ। र यसरी तपाईँलाई गर्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा के भने प्रत्येक कुरा अब तपाईँले एउटा भन्नै पर्ने, नेपाल कुनै विश्वविद्यालय छैन। म जसरी प्रतिस्पर्धा गरेर 33 जना र 1 जना बिसी भएर आइयो, र त्यस्तै मैले रजिस्ट्रार, त्यसपछि आएर डिन डाइरेक्टर, एक्जिक्युटिभ डिरेक्टरहरू अनि सबै क्याम्पसहरू, सबै एसओडीहरू फ्री कम्पिटिसनमा ल्याएको छु। यो नेपालको उच्च शिक्षाको पहिलो उदाहरण हो। र फ्री कम्पिटिसनको अध्यक्ष काठमाडौँ युनिभर्सिटीको पूर्व भाइस चान्सलर सुरेश राज शर्मालाई राखेको थिएँ, उहाँ जस्तो मान्छे। त्यसपछि प्रोफेसर विजय केसी जस्तो सम्मानित मान्छे 2-2 पल्ट डिन हुनुभएको छ। त्यसपछि तेस्रो बिन्द्र आडा लोकसभाको सदस्य। यिनीहरूलाई राख्यो भने त सबैलाई विश्वास हुन्छ नि। यहाँ के भने म यसो गर्छु भने तर बदमासी गर्ने, तपाईँले भने जस्तै पोलिटिसाइज हुने, त्यो पनि बन्द गरेँ। अहिले सबैले म प्रति विश्वास त्यस कारणले गरेका हुन्। मैले अर्को कुरा के भने 1 जना कर्मचारी पिउनदेखि कुनै पनि म मेरो हाल्दिनँ, हाल्दा फ्री कम्पिटिसन लगेर लिन्छु भनेको छु। अहिले पार्ट टाइमदेखि करार पनि फ्री कम्पिटिसन लिन्छौँ। त्यसैले विश्वविद्यालय जब हाल्ने ठाउँ होइन, नलेज क्रिएट गर्ने ठाउँ भएकोले यो सिस्टम मैले सेटअप गरेँ। र अहिले अर्को कुरा के भने 25 जना पिएचडी र पोस्टडक
संसारभरि चाहिँ छरिएका नेपालीहरू हाम्रो त्यो चाहिँ R&D बनाउनलाई चाहिँ त्यहाँ सेन्टर नभएकोले मैले पहिलोपटक नेपालको विश्वविद्यालयमा अब 21 शताब्दीमा R&D रिसर्च एन्ड डेभलपमेन्ट अनुसन्धान र विकासको केन्द्र चाहिन्छ भनेर त्यो खोल्यौँ। गत साल मध्यपश्चिम विश्वविद्यालयको टोटल बजेटमा 10 करोड रुपियाँ R&Dमा छुटाउने सायद यो पहिलो विश्वविद्यालय होला। दोस्रो यो सालमा अस्ति भर्खरै सम्माननीय पूर्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा पनि हामी जुन सिनेट भयो 11औं सिनेट सम्माननीय त्यतिखेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व भयो, त्यतिखेर 10 करोड छुटायौँ अनि R&D को लागि। त्यसपछि चाहिँ सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको मतलब अध्यक्षतामा भयो 11औं सिनेट, त्यसमा पनि हामीले 10 करोड छुटायौँ। अब अहिले हामी R&D को लागि बिल्डिङ गरेर इस्टिमेट गरेका छौँ। 18 वटाको एउटा नयाँ बिल्डिङ बनाएका छौँ। अब हामीले कर्णालीको हर्बल प्रोडक्सनका चिजहरू उत्पादन गर्नलाई मेसिन आइसकेका छ, जडान अहिले भइरहेको छ। र त्यसपछि अर्को के छ मोलिकुलर ल्याब बनाउँदैछौँ। अनि R&D को दुईटा ल्याब, एकातिर सोसल ल्याब एकातिर चाहिँ नेचुरल ल्याब गरेर R&D को एउटा हब अन्तर्गत नेपालको गभर्नमेन्टको थिङ्क ट्याङ्कको रूपमा मध्यपश्चिम विश्वविद्यालय त्यो R&D लिएर जाने। त्यसका लागि संसारभरि छरिएका नेपालीहरू जो PhD र पोस्ट गरेका छन् उनीलाई लिएर मध्यपश्चिम विश्वविद्यालय एउटा हाइटमा लिने भन्ने कुरा गरेँ। त्यसको लागि पनि मध्यपश्चिम विश्वविद्यालय त्यो ल्याउन सुरु गरेको र फाइनल ल्याउने बेला प्रधानमन्त्रीको मुद्दा दिएर रोकेका छन्। अब तपाईँको यति सबै कुरा सुनिरहँदा चाहिँ लगभग तपाईँ फिजिकल इन्फ्रास्ट्रक्चरमा कम्प्लिट को अवस्थामा हुनुहुन्छ हैन? कम्प्लिट त भन्न मिल्दैन, तर के भने भाडामा लगेर बसेर सर म्याडमहरू मतलब हेलमेट के अरे एउटा हेलमेट लिएर लगाएर आउने, कला लगेर जाने र बस्ने ठाउँ थिएन। त्यसैले गर्दा त्यो स्थिति अन्त्य भयो। अब प्रत्येकले बस्ने र अब बेसिक हिसाबले भन्दा अब पुरा हुन्छ 2-4 महिनामा हामी सबै पुरा गर्न सक्छौँ। र अर्को चाहिँ तपाईँले एकाडेमिक क्यालेन्डर र एउटा एकाडेमिक सिस्टम डेभलप गर्यौँ। तर यो युनिभर्सिटी थुप्रै छन् नेपालमा, अरू युनिभर्सिटीमा कुरा गऱ्यो भने रिसोर्सै छैन भन्नुहुन्छ। तपाईँले रिसोर्स जेनेरेट कहाँबाट गर्नुभयो? तपाईँले म इमान्दार कुरा भनौँ, तर तपाईँसँग अनेस्टी र तपाईँसँग भएको रिसोर्स सरकारले दिएको जो स्रोत छ नि त्यसले इमान्दारपूर्वक, किन सरकारले त दिएको छ नि UGC मार्फत शिक्षा मन्त्रालयबाट गएर अर्थ मन्त्रालयले त दिएको छ, सामान्य प्रधानमन्त्री त्यसको कुलपति हुनुहुन्छ, पैसा त जान्छ नि, त्यो पैसा सरकारको पैसा हो। अब तपाईँले भन्यो भने एउटै विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको त कुरा नगर्यो धेरै जान्छ, र हाम्रा जस्तै विश्वविद्यालय अरू विश्वविद्यालयहरूमा तपाईँको भने 25-30-40 करोड जान्छ पुँजीगतमा र सञ्चालनमा 30-40 करोड त्यतिकै जान्छ। सानो कुरा त होइन नि। त्यो 25-30 करोड रुपियाँ हेर्दा अरबका अगाडि त सानो होला, तर 25-30 अरब रुपियाँ तपाईँ भ्रष्टाचार नगरिएर तपाईँले 5-7 वटा 8-10 वटा मेजर प्रोजेक्ट युनिभर्सिटीभित्र पनि मेजर हुन्छ नि, त्यसले प्रायोरिटी दिएर एट वान टाइम प्यारालल चलाएर काम गर्ने भने तपाईँ 1 वर्षमा पुँजीगत खर्च गर्न सक्नुहुन्छ। अब अर्को कुरा के भने ठुलो उपलब्धि के भने अहिले सोधेकोमा अहिले मैले धेरै छन् तर भुलेँ। एउटा के भने नेपालमा पुँजीगत खर्च हामीले 99% गऱ्यौँ। तपाईँ विश्वास गर्नुहुन्छ? 99% खर्च भयो पुँजीगत खर्च। यो नेपालको अनुपम अर्को उदाहरण हो। 99% खर्च गऱ्यौँ गत सालमा। नेपालको विश्वविद्यालय हामी 1 नम्बर त भयौँ नै, तर नेपालका सबै संस्था मध्ये पनि हामी नम्बरेको होला, किनभने पुँजीगत खर्च गभर्नमेन्टको 40% 50% सुन्नु भएको छ, हाम्रो त 99% गऱ्यौँ। त्यसको कारण के हो भने यो खरिद बिक्री ऐनले खर्च गर्न दिन्न भनेर विरोध गर्छन्, असन्तुष्ट व्यक्त गर्छन्। मैले त्यो कुरा बुझेँ, तर के गरेँ भने भएको पैसा एकैछिन प्यारल प्रोजेक्ट तयारी गरेँ, एकैछिन विज्ञापन, एकैछिन एउटाले एउटा मात्रै चाहिने प्रोजेक्ट दिने, बढी नदिने, किन मलाई कसैको घुस खानु छैन। त्यसपछि के रहेछ भने सबै पैसा एकैछिन 1 वर्षमा एउटा प्रोजेक्ट गर्न सकिन्छ नि, 7-8 प्रोजेक्ट एकछिन गयो भने एकैछिन सकिने रहेछ। त्यसैले 99% पुँजीगत खर्च गत साल गऱ्यौँ। यसपटक अस्तिको मध्यवर्ती चरणमा तपाईँको चाहिँ इभ्यालुएसनमा UGCमा युनिभर्सिटी ग्रान्टका हामी 76% हाइएस्ट, दोस्रो त्रिभुवन विश्वविद्यालय 65, त्यसपछि 32, 25 अनि अब 15 हुँदै 3%। कुनै युनिभर्सिटी 3% पुँजीगत खर्चमा छन्। देश कहाँ जान्छ? अब 3% पुँजीगत खर्च गऱ्यो भने विश्वविद्यालय कहाँ छ? त्यसैले अहिले पनि हामी 76 भएर नम्बर 1। अहिले अब यो रनिङ गऱ्यो भने हामी पनि 95% जान्छौँ। यसले म तपाईँलाई के भन्छु भने हामीसँग जति पैसा छ नि भ्रष्टाचार नगरी इमान्दारपूर्वक 24 घण्टा खटेर त्यो टिम लाग्ने हो भने तपाईँसँग भएको पैसाले धेरैभन्दा धेरै काम गर्न सकिन्छ भन्ने कुरा मलाई चाहिँ मेरो अनुभव होइन कि हामीले गरेको कामबाट नै पुष्टि भएको छ। जस्तो तपाईँले अब एउटा त तपाईँको इन्फ्रास्ट्रक्चर फिजिकल इन्फ्रास्ट्रक्चरको थियो प्रायोरिटी, अर्को एकाडेमिक एक्सिलेन्सको कुरा गर्नुभयो। कम्पेरिटिभली तपाईँले अहिले अब तपाईँले सोचा ठाउँमा त पुगेको छ कि छैन? अरूको तुलनामा चाहिँ त्यो एक्सिलेन्स छ भन्ने तपाईँको दाबी छ?
यस्तो छ मैले के भन्छ हिजो जुन खालमा त्यो R&D रिसर्च एन्ड डेभलपमेन्ट के अनि के अरे तपाईँको इम्प्याक्ट फ्याक्टर जर्नल के हो त्यो थाहा नभएको थियो कि स्थितिबाट बढो तपाईँले बडो प्रश्न भन्दा अहिले हामीले Q1 Q2 Q3 Q4 जर्नल के हो R&D के हो अनि प्रोफेसर कस्ता चाहिन्छ हामीले आर्टिकल किन निकाल्नुपर्छ इनोभेसन भन्ने के हो प्याटेन्ट राइट युनिभर्सिटी लिनुपर्छ लिनु पर्दैन यदि प्याटेन्ट राइट लिने युनिभर्सिटी बनाउने भने कस्तो युनिभर्सिटीले प्याटेन्ट राइट बनाउनु पर्छ भन्ने कुरा चाहिँ हामीले अहिले सिकाएकोले तपाईँले भने जस्तै कमसेकम अहिले पहिलोभन्दा मच बेटर छौँ तर गर्न बाँकी धेरै छ अनि अर्को तपाईँले कोर्स रिडिजाइन भन्नुभयो नि के गर्नुभयो अब यसमा सिम्पल छ बडो राम्रो कुरा सोध्नुभयो यसमा अहिले हाम्रो नेपालमा सबै थ्योरी बल प्र्याक्टिकल अलिअलि मात्रै छ त मैले चेन्ज गरेँ के भने 40% थ्योरी 60% प्र्याक्टिकल हामीले राख्यौँ अनिवार्य त्यो नेपालीमा पनि त्यही समाजशास्त्रमा पनि त्यही साइन्समा पनि त्यही इन्जिनियरिङ पनि त्यही कुरा बुझ्नुभयो नि भनेको 40 मात्रै थ्योरी हुन्छ 60% चाहिँ अप्लाइड त्यो तपाईँले नेपाली भाषा पढाउनु पर्छ भने जनता बिचमा जहाँ भाषा बोल्छ नि डायलेक्ट चाहिँ त्यही गरेर प्र्याक्टिकल गर्नु पर्यो क्या सिम्पल कुरा छ सोच्यो भने नहुने कुरा होइन नि त्यसले 40:60 गरेँ बल्ल अहिलेको प्रिजमा जो छ अरू विश्वविद्यालयको मैले अपसाइड डाउन गरेँ त्यसैले गर्दा 40 थ्योरी 60 प्र्याक्टिकल छ तर मैले त्यसलाई बढाएर 30 थ्योरी 70 प्र्याक्टिकल गर्ने योजनामा छौँ यसो पनि हाम्रो स्किल म्यान पावर उत्पादन गर्छ र त्यो बजारमा बिक्री हुन्छ नम्बर 1 त्यो स्थानीय राष्ट्रिय र अन्तर्राष्ट्रिय लेभलमा त्यसले जब पाउँछ नम्बर 2 त्यसमा के छ भने तपाईँको जुन कोर्स स्टडी 100% कुनै बनाउनु भयो भने त्यसको वेटेज 30% ग्लोबल वेटेज त्यो विषयको ग्लोबल कन्टेक्स्ट 30% त्यसमा लेटेस्ट इनोभेसन आएका कुराहरू सहित 10% त्यो विषय नेपालमा कहिलेबाट सुरु भयो त्यसको विषयमा उदाहरण लागि भने ग्राफिक्सकै भनौँ अथवा एनिमेसनकै ग्राफिक्स एनिमेसनको 70% ग्लोबल 10% कहिलेबाट ग्राफिक्स नेपालमा सुरु भयो त्यसको एनिमेसन कहिले भयो भनेर नेपालको हिस्ट्री पनि चाहियो नि 10% त्यसमा 20% त्यसको रिजनल भने इन्डिजिनस नलेज नेपालका 7वटा प्रदेशमा कहिलेबाट सुरु भयो त्यो देशभरिको कुरा गर्दाखेरि नेसनल एउटा भयो रिजनल इन्डिजिनस नलेज के छ त्यसको विषयमा त्यो गरियो भने 100% यो खालको कुनै कोर्सहरू छैन 70% त विद्वान प्रोफेसरहरू म पनि प्रोफेसर भएकोले फटाफट डाउनलोड गरेर संसार अरू विश्वविद्यालय लिएर बनाउन सजिलो छ उनीहरूलाई जब 10% नेसनल र 20% लोकल आउँछ नि पसिना आउँछ त्यहाँ इट्स नट इजी मैले त्यो कुरा गरेँ दोस्रो चेन्ज 30% अनि तेस्रो चेन्ज के हो भने 10 वर्षमा बजारमा जे इनोभेटिभ कुरा आयो नि त्यो विषयमा त्यसको मिनिमम 10-20% त्यो बनाउने नयाँ कोर्सहरू हाल्नुपर्छ भन्ने छ तेस्रो पर्सन अब चौथो नयाँ कुरा के छ भने काहीँ पनि नभएको हाम्रो विश्वविद्यालयले बनाइसकेको CFC कोर्स हामीले पास गरिसक्यौँ 1.5 वर्षमा CFC भनेको कमन फाउन्डेसन कोर्स त्यो कोर्स भनेको के हो भने नेपालको गौरवमय इतिहास विद्यार्थीले बुझ्नुपर्छ नेपालको गौरवमय परम्परा बुझ्नुपर्छ गौरवमय इतिहास बुझ्नुपर्छ गौरवमय भूगोल बुझ्नुपर्छ यो गौरवमय भूगोल बुझ्दै जाँदा नेपाल बनाउने मान्छेको विषय बुझ्नुपर्छ यो एउटा पाटो छ त्यहीँभित्र दोस्रो पाटो उसलाई के छ भने मोरल एडुकेसन अब विद्यार्थी युनिभर्सिटी पढ्दा सभ्य हुनु पर्यो आमा बाउले पनि मेरो छोरा मेरो छोरी कस्तो राम्रो भनेर आउने त्यो कोर्स राखेका छौँ मोरल एडुकेसन त्यता इथिक्सको कुरा सिकाउँछौँ एप्टिच्युडको कुरा देख्छौँ क्रेडिबिलिटीको कुरा सिकाउँछौँ त्यसपछि अर्को महत्त्वपूर्ण कुरा के भने आइटी र इङ्ग्लिस पनि सिकाउँछौँ कर्णालीमा हो नि त त्योभन्दा महत्त्वपूर्ण कुरा के सिकाउँछ भने उसलाई अन्टरप्रेनरसिप पनि सिकाउँछौँ र त्यसपछि उनीहरूले उद्यमशीलता सिकाउँछौँ त्यति सिकाइसकेपछि त्यो के छ भने ब्याचलरमा 15 क्रेडिट आवर डिग्रीका लागि मास्टरका लागि 9 क्रेडिट आवर त्यो बनाएको छौँ त्यो पनि त्यो होल बन्ने 100% त्यो पनि त्यहाँ राख्नुपर्छ यस्तो परियो भने मलाई के लाग्छ भने त्यो विद्यार्थी मेल अर फिमेल जो निस्किन्छ सार्प निस्किन्छ त्यो 21 शताब्दीको नलेजसँग आफूले जोड्न सक्छ तपाईँले भन्नुभयो नि यो मध्यपश्चिम युनिभर्सिटीलाई चाहिँ आइटी हब बनाउने मेरो अल्टिमेट गोल चाहिँ थियो त्यो अनुसारका काम कति अगाडि बढ्यो अब तपाईँले भन्दा हामी अहिले अनलाइनका सबै काम कर्णालीबाट गर्दा हामीले पहिले गिजाए अब हामीले अहिले सबै क्लासहरू अनलाइनमा लिन्छौँ 150 क्लास प्यारालल इन 1 आवर लिन सक्ने बनायौँ त्यो कोभिडको बेला हो अब त्यसलाई हामीले आवश्यक छैन फिजिकल पनि छ र अहिले म साउथ एसियाको पहिलो डिजिटल युनिभर्सिटी अब 1.5-2 महिनापछि घोषणा गर्दैछौँ 99% साउथ एसियाको पहिलो डिजिटल युनिभर्सिटी त्यो पनि कर्णालीबाट धेरैले विश्वास छैन अब विश्वास गर्नुहोस् भन्दैछु मैले कारण के भने त्यो मैले मेरो ड्रिम प्रोजेक्ट हो मैले सुरु गरेँ 1.5-2 वर्षदेखि र अहिले 28+2 जना टप गरेर 30 जना 2 जना लिडर
28जना आइटी इन्जिनियर यसमा काम गर्दैछन् त्यो प्रोजेक्टमा 99% त्यो प्रोजेक्ट सकिएको छ 1.5-2 वर्ष त्योमा के हुन्छ भने इन्टरप्राइज रिसोर्स प्लानिङ सिस्टम अनि एडुकेसन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम लर्निङ म्यानेजमेन्ट सिस्टम त्यहाँभित्र चाहिँ प्लेरिजम टेस्ट गर्ने तपाईँको त्यहाँभित्र चाहिँ तपाईँको के भन्दाखेरि हाम्रो स्मार्ट हाजिर त्यो मेसिन होइन हाजिरबाटै सफ्टवेयरबाटै त्यो भाग्न पाउनु किनभने त्यो थाहा हुन्छ कि त्यसपछि आएर तपाईँको के भने 45वटा सिएमएम बेस वेबसाइट सबैको मोबाइल एप्लिकेसन एमयुको मोबाइल एप्लिकेसन संसार कुनै पनि ठाउँबाट तपाईँले मध्यप्रदेश विश्वविद्यालयका जति ठाउँमा जुन क्लासहरू छन् चाहिँ हाम्रो संस्था छन् कुन क्लासमा कुन रुममा कुन टिचर छ पनि हेर्न पाउनुहुन्छ सबै कुरा डिजिटल राख्छौँ हामीले त्यो कल्पना त गर्न सकिने विषय थिएन मैले गरेँ मेरो आफ्नो आइटीप्रतिको इन्ट्रेस्टले र त्यो अहिले 99% सकिसकेको छ गर्दैछौँ भन्ने होइन कि सकिसकेको छ त्यो 2 महिनापछि घोषणा गर्छौँ त्यसो भएकोले अब के गर्छ भने त्योभन्दा माथि हामीले डेटा सेन्टर आफ्नो बनाउने आर्टिफिसियल इन्टेलिजेन्सदेखि नयाँ कुराहरू पढाउने र हामीले त्यसका लागि 2टा कुरा मेडिकल साइन्सको अन्तर्राष्ट्रिय हब आइटीको अन्तर्राष्ट्रिय हब बनाउने योजनामा छौँ अब कृषि त भइसक्यो म गएपछि तपाईँको अब डिजिटल साइन्स अगाडि बढाउने कुरा गरेका छौँ त्यसैले 4-5वटा नयाँ संस्थाहरू खोलेका छौँ योहरू गर्दा अरू हामीले त्यो हिमावत खण्डमा आर्ट्स र योगा योगा र तपाईँको त्यो भयो स्पोर्ट त्यसको पनि हामीले 4 वर्षको सुरु गर्दैछौँ अनि कर्णालीको 10वटा जिल्लाको 10वटा इन्डिजिनस नलेजमा आधारित ब्याचलर सुरु गर्थ्यो इन्डिजिनस नलेजमा त्यसलाई युएनको सस्टेनेबल गोलसँग जोड्दैछौँ त्यो अनि त्यहाँको गरिबहरूसँग त्यहाँका के अरे दलितहरू त्यहाँका जनजातिता पछाडि परेका आर्थिक पछाडि मान्छेहरूसँग त्यसलाई जोड्दैछौँ अब हामी कर्णालीको दर्शन फिलोसफी छ नि पूर्वीय फिलोसफीलाई हाम्रो योसँग जोडेर लिएर जाने भनेर सोचेका छौँ यसले गर्दाखेरि एकातिर हाम्रो संस्कृति पनि बढ्ने अर्कोतिर अन्तर्राष्ट्रिय नलेज पनि आउने यसो भयो भने त अनि संसार धेरै मान्छे हाम्रो युनिभर्सिटी आउनु सुरु गर्लान् कि भन्ने आशाले म त्यसरी सोचिरहेको छु तपाईँको कुरा सुन्दै गर्दा यति धेरै कामहरू गर्नुभएको छ यो एउटा छलफलबाट सिद्धिने स्थिति छैन तर हाम्रो कार्यक्रमको निर्धारित समय चाहिँ सकिएको छ तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो त्यसका लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु आभार व्यक्त गर्न चाहन्छु मेरो पनि तपाईँ र तपाईँको टिमप्रति धेरै धन्यवाद छ मध्यप्रदेश विश्वविद्यालयले के गरिरहेछ भन्ने कुरा यो सरकारको टेलिभिजन मार्फत म पनि अब सरकारकै विश्वविद्यालयको विषय भएकोले र सम्मान्य प्रधानमन्त्री लगायत होल क्याबिनेट र यो देशभरि जसले विश्वविद्यालयको नेतृत्व लिनु भएको छ उहाँहरू सबैको लागि पनि हाम्रो सूचना जाने जुन सुअवसर प्रदान गर्नुभयो यसको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु हस् धन्यवाद कार्यक्रमको निर्धारित समय सकिएको छ हामीले आज मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति डाक्टर नन्दबहादुर सिंहसँग कुराकानी गऱ्यौँ हामी सबैलाई बिदा दिनुहोस् नमस्कार